Production of X-ray of Let's start from the production. Okay. अब production लाई X-ray production लाई हाम्रो X-ray को tube हामीलाई थाहा छँदैछ एउटा फिलामेन्ट हुन्थ्यो हैन एउटा फिलामेन्ट याप हुन्छ यो फिलामेन्टलाई हिटेड बाइ लो टेन्सन ब्याट्रीले तताइन्थ्यो LTB लो टेन्सन ब्याट्रीले तताइन्थ्यो हैन सिजन फिलामेन्ट याप filament is coated by metal cap G अनि एउटा molybdenum target राखिन्छ how are X-ray produced this is the mechanism that is how X-ray are produced in X-ray tube production को लागि यो long question लाई यही फिगर बनाएर लेख्छौं हामी हैन this is an X-ray tube हो well designed X-ray tube हो यो yes this is an X-ray tube अनि यहाँ र यहाँको बीचमा चाहिँ हाई टेन्सन ब्याट्री लगाइन्थ्यो फिलामेन्टलाई लो टेन्सन ब्याट्रीले तताएपछि LTB ले तताएपछि यहाँबाट इलेक्ट्रोनहरु निस्किने हो हेर्नु है V भोल्टमा पोटेन्शियल एनर्जी पाएपछि पोटेन्शियल एनर्जी कन्भर्टेड इन्टु काइनेटिक अनि टार्गेट र रिएक्ट स्क्याटर भएर केही रेडिएसन चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ अफ very short wavelength about 10 to the power minus 10 meter are produced. They are called X-ray. This is the mechanism. This is the mechanism. That is how. This is the mechanism. This is the mechanism. That is how X-ray are produced in X-ray tube. That is how X-ray are produced in X-ray tube. भनेर हामीले चाहिँ long question of formation लेख्थ्यौं भने हामीले इन्ट्रान्सलाई चाहिँ प्रोडक्सन हुनलाई फिलामेन्ट नभई हुन्न के फिलामेन्ट इज कम्पल्सरी निडेड के को फिलामेन्ट थियो भन्नु त इज फिलामेन्ट कलेज ट्युब मेथड हो यो कलेज ट्युब मेथडमा हैन कलेज ट्युब मेथडमा चाहिँ फिलामेन्ट इज टंगस्टन को थियो TUNGST टंगस्टन फिलामेन्ट थियो मैले तपाईलाई यही दुई एक मार्क्स सोध्छु व्हाइ टंगस्टन टंगस्टन नै किन थियो भन्नु त सुन्या छ नि आवाज मैले माइक्रोफोन त लाउनु पर्दैन नि माने सर हजुर त्यो अलिकति पर्दा लागेको भनेको कि टल्के जस्तो बत्ती काहीँ अफ गर्नुपर्छ कि त्यो बोर्डमा लाइट परेको देखिन्छ पर्दा हटाउँछ पर्दा हटाउने हैन पर्दा मजाले लाउने अनि अहिले लाइट त यो अलिकति तपाईले लेखेको भन्दा तलतिर लाइट परेको देखिन्छ या त लेफ्ट हुन्छ कि ल ठीक छ नयाँ पर्दा लाउला होला यो पर्दा घाम आइराछ के हो त्यही घाम आएर नै बिग्रेको हो के घाम आउनु भएन लाइदिनु पर्दा लाएको राम्रो यो अर्को बोर्डले छोपौं कि है ल हो अहिले अलि भयो यसलाई नआउस हेर्दै गर्नु न ल ल हस् अहिले देख्नु हुन्छ सर ल फिलामेन्ट इज टंगस्टन व्हाइ टंगस्टन मेरो क्वेशन चाहिँ तपाईलाई कलेज ट्युब मेथडमा है कलेज ट्युब मेथडमा एक्सरे प्रोडक्सन को लागि चाहिँ कलेज ट्युब मेथडमा एक्सरे प्रोडक्सन लागि फिलामेन्ट टंगस्टन को लिएको थियो व्हाइ टंगस्टन लाइक मेटेरियल एज अ फिलामेन्ट बिकज होइन हाई एटमिक नम्बर हाई मास नम्बर हाई मेल्टिङ पोइन्ट हाई बोइलिङ पोइन्ट दैट इज फर टार्गेट लाई पो हो त त्यो त यो त इट इज फिलामेन्ट आई एम आस्किङ यू फर फिलामेन्ट व्हाइ फिलामेन्ट इज कन्सिडर लाइक टंगस्टन हो यो भाइ लेख्या ठीक छ लो ओर फंक्शन भेरी गुड इट हैज इसको एउटै अप्सन हो इट हैज लो ओर फंक्शन देयरफोर यस यस्ता मेटेरियलहरुको चाहिँ व्हाइ फिलामेन्ट इज मेड अफ टंगस्टन यस्तो मेटेरियलको फिलामेन्ट बनाऊ जसको ओर फंक्शन भेरी लो हुन्छ अन हिटिङ बाइ लो टेन्सन ब्याट्री यो लो ओर फंक्शनलाई जितोस् अनि फिलामेन्टको सर्फेसबाट इलेक्ट्रोन इमिट आउट होस् त्यसबाट फिलामेन्टहरु लोअर फंक्शन भएको लिनुपर्छ लाइक टंगस्टन यस टार्गेट चाहिँ के को थियो भन्नु त कलेज ट्युब मेथडमा टार्गेट चाहिँ के को ल्याएको थियो कलेजले भन्नु त मोलिब्डेनमको ल्याएको थियो नि थाहा छैन मोलिब्डेनमको थियो के अथवा टार्गेटहरु चाहिँ कस्तो हुनुपर्छ यसको प्रपर्टी त तपाईले भनिसक्नुभयो टार्गेटहरु कस्तो हुनुपर्छ भन्नु त
high atomic number, high mass number, high melting point and boiling point भएको हुनु पर्यो. High melting and boiling point भएको heavy target, massive हुनु पर्यो के target चाहिँ. High melting and boiling point को हुनु पर्यो. अब के हो त मेकानिजम हेर्नु त के हो त मेकानिजम म तपाईलाई फर्मुला लेख्न खोजे हो यहाँ एउटा म्याथमेटिक्स लेखेर यसको न्यूमेरिकल गर्न खोजे हो. के हो त मेकानिजम? What is the mechanism? That is how X-ray photon are produced in X-ray tube. के मेकानिजम होला भन त? जब तिमी फिलामेन्ट तताउँछ, मैले यही मेकानिजम बुझाउनलाई यो फिगर बनाएको हेर्दा हेर्नु त. जब तपाईले फिलामेन्ट तताउनुहुन्छ लो टेन्सन ब्याट्रीको सहाराबाट फिलामेन्टबाट एनोडा इलेक्ट्रोन निस्किन्छ. नम्बर 1. लिसन केयरफुली. जब तपाई फिलामेन्टलाई तताउनुहुन्छ लो टेन्सन ब्याट्रीले एट कन्स्टेन्ट टेम्परेचर electrons are emitted out from the surface of filament phenomena. There is thermoelectric effect. यो वर्क फंक्शनलाई जितेपछि लो टेन्सन ब्याट्रीले तताएर वर्क फंक्शनलाई जितेपछि फिलामेन्टबाट एनोडा इलेक्ट्रोन निस्किन्छ. ओके. एट द सेम टाइम हाई टेन्सन ब्याट्री स्विच अन गर्नुस्. हाई टेन्सन ब्याट्रीले भी भोल्ट प्रोवाइड गर्ने हो. इज कल एक्सिलरेटिङ पीडी. यही भोल्टेजले हो इलेक्ट्रोनलाई एक्सिलरेट गराउने, फास्ट मुभिङ बनाउने. अब यहाँ फिलामेन्टबाट निस्केका प्रत्येक इलेक्ट्रोनले के भी भोल्टमा के पाउँछ त? गेन पोटेन्शियल एनर्जी पाउँछ के. इलेक्ट्रोनको चार्ज ई हैन, इलेक्ट्रोनको चार्ज ई. प्रत्येक एउटा इलेक्ट्रोनको कुरा गरौँ न जुन चाहिँ एक्स रे मा फर्किया छ. एउटा इलेक्ट्रोनलाई सम्झिम त कन्जर्भेसन अफ एनर्जी त हो नि. कन्जर्भेसन अफ एनर्जी त हो नि. जस्ट एक कन्जर्भेसन अफ एनर्जी हो. इलेक्ट्रोनको चार्ज ई, उले पाउने भोल्ट भी, ईबी पोटेन्शियल एनर्जी पाएपछि इलेक्ट्रोनहरु फास्ट मुभिङ हुन्छन् इन्टु काइनेटिक एनर्जी कन्भर्ट भएर कन्जर्भेसन अफ एनर्जी भएर नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट क्यान बी चेन्ज वन फर्म टु अनदर फर्म भएर प्रत्येकले गेन गरेको पोटेन्शियल एनर्जी कन्भर्टेड इन्टु एक्सिलरेटेड काइनेटिक एनर्जी विथ हाईएस्ट काइनेटिक एनर्जी हाफ एम भीमैक्स स्क्वायरले ग्रेटेस्ट भेलोसिटी भीमैक्सले दे बिकम फास्ट मुभिङ. अब when these fast moving electron with greatest kinetic energy get rendered on heavy target सँग अहिले हामीले लेखेको दिस एन्ड दैट प्रपर्टी छ. हाई मास नम्बर, हाई एटमिक नम्बर, हाई मेल्टिङ पोइन्ट, हाई बोइलिङ पोइन्ट छ. भने फिजिक्स प्र्याक्टिकली के पाइन्छ भने मोर देन 90% अफ इन्सिडेन्ट पावर हैन, मोर देन 90% अफ इन्सिडेन्ट पावर इज कन्भर्टेड इन्टु हिट. देयरफोर देयर इज सर्कुलेसन अफ कोल्ड वाटर अराउन्ड द हिट टु मेन्टेन टेम्परेचर. के प्र्याक्टिकली very few percentage 2-4% मात्रै heavily retarded भएर टार्गेटबाट रिस्क्याटर भएर रिबाउन्ड भएर इलेक्ट्रोम्याग्नेटिक वेभ अफ very short wavelength about 10 to the power minus 10 meter are produced. They are called X-ray. This is the mechanism. That is how X-ray photon are produced in X-ray tube. यही एउटा फर्मुलाबाट X-ray tube को सम्पूर्ण 2 मार्क्स गर्न सकिन्छ. X-ray भन्ने च्याप्टर यति एक सेन्टेन्सबाट बुझ्ने प्रोडक्सन को न्यूमेरिकल. Finally, after rescattering through the target wave energy, after rescattering through the target electromagnetic wave photon are radiated with energy equal to photon hf sc by lambda. Oh, यो lambda about 10 to the power minus 10 meter. यो short wavelength को radiation are naming as X-ray भनेको. This is the mechanism. That is how X-ray photon are produced in X-ray tube. जुन इलेक्ट्रोनले क्यारी गरेको पोटेन्शियल एनर्जी चाहिँ कन्भर्टेड टु काइनेटिक र रिस्क्याटर भएर वेभ एनर्जी प्रोड्युस भयो. त्यो एउटाको लागि त कन्जर्भेसन अफ एनर्जी, पोटेन्शियल एनर्जी बराबर काइनेटिक एनर्जी बराबर फाइनली वेभ एनर्जी आफ्टर रिस्क्याटिङ थ्रु द टार्गेट. दिस इज यो एक
फर्मुलाले एक्सरे ट्युबको मिलाउन न्यूमेरिकल मिलाउनु पर्छ दिस इज द मेकानिजम दैट इज हाउ एक्सरे फोटोन आर प्रोड्युस्ड अझ म तपाईलाई फर्मुला नम्बर 1 बाट अर्को एउटा फर्मुला 2 बनाउँछु अनि यसको न्यूमेरिकल गर्न सकिन्छ यहाँ हेर्नुस् त तपाई हाम्रो इलेक्ट्रोनलाई v भोल्ट तपाई हामीले हाई टेन्सन ब्याट्रीले v भोल्ट लगाएकै हो हाम्रो इलेक्ट्रोनले पोटेन्शियल एनर्जी ev प्राप्त गर्यो पोटेन्शियल एनर्जी प्राप्त गरेपछि कन्भर्टेड इन्टु एक्सिलरेटेड काइनेटिक एनर्जी अनि आफ्टर रिस्क्याटिङ थ्रू द टार्गेट electromagnetic wave of very short wavelength are produced they are called x-ray photon converted into wave energy after scattering through the target energy equal to photon h they are called x-ray potential energy into wave energy hey potential energy into wave energy convert भयो अब मैले अस्ति फर्स्ट सेन्टेन्स मा लेखेको छु होला तपाईलाई एक्स-रे मा पहिलो लाइनमा मैले लेखेको छु होला एक्स-रे भनेको इनर्जेटिक रेडिएसन अफ शॉर्ट वेभलेन्थ भनेर लेखेको छु होला के इनर्जेटिक मैले एक्स-रे आर द इनर्जेटिक रेडिएसन अफ भेरी शॉर्ट वेभलेन्थ भनेर लेखेको छु होला इनर्जेटिक रेडिएसन भनेपछि फ्रिक्वेन्सी मिनी हुन्छ कि म्याक्स हुन्छ म्याक्सिमम हुन्छ अनि फ्रिक्वेन्सी म्याक्स भएपछि करस्पोन्डिङ वेभलेन्थ मिनिमम हुन्छ त्यसबाट हामीलाई इन्ट्रान्समा मिनिमम वेभलेन्थ अफ एक्स-रे फोटोन चिन्ह लगाए भन्छ हामीलाई मिनिमम वेभलेन्थ भा जस्तो लाग्दैन किताबमा पनि छैन एक्सरसाइजमा पनि छैन बुकमा पनि छैन तिम्रो बुकमा छैन किताबमा छैन एक्सरसाइजमा छैन एक्स-रे को मिनिमम वेभलेन्थ निकाल भन्छ के हो जस्तो लाग्न सक्छ सबभन्दा सजिलो 2 मार्क्स के पनि हैन सबभन्दा सजिलो 2 मार्क्स यहाँभन्दा सजिलो 2 मार्क्स हुनै सक्दैन इज माइ 2 अब मैले मेरो this is the mechanism that is how x-ray photon are produced in x-ray tube मेरो equation 1 this is the mechanism that is how x-ray are produced यो equation 1 बाट x-ray production को x-ray tube को सम्पूर्ण 2 मार्क्स बनाउनु पर्छ मैले 1 बाट यही फर्मुला नम्बर 1 बाट सजिलो लागि फर्मुला नम्बर 2 पनि बनाइदिए फर वेभलेन्थ अफ x-ray को लागि अब मलाई तपाईले यही x-ray production मा बसेर मलाई 5-7 वटा 2 मार्क्स तपाईले बनाउनु पर्छ अनि बल्ल म इन्टेन्सिटी अफ एक्स-रे पढाउँछु त्यहाँको दुईटा न्यूमेरिकल गरौँ अनि डिफ्र्याक्सन को पोइन्ट र ब्र्याक्स ल को फर्मुला लेख्छु अनि ब्र्याक्स ल मा एक दुईटा क्वेशन गरेपछि एक्स-रे ला हुन्छ अब तपाईले यो हेर्नु न 1 मार्क्स पनि चिन्ह लाउनु पर्छ है यहाँ 1 मार्क्स पनि आउन सक्छ हेर्नु त एच सी एन्ड ई अल आर कन्स्टेन्ट हेर्नु त हेर्नु एच पनि कन्स्टेन्ट सी पनि कन्स्टेन्ट ई पनि कन्स्टेन्ट अब करस्पोन्डिङ वेभलेन्थ अफ एक्स-रे फोटोन भन्यो भने मिनिमम वेभलेन्थ अफ एक्स-रे फोटोन भन्यो भने इन्भर्सली प्रोपोर्शनल टु एक्सिलरेटिङ पोटेन्शियल चिन्ह लाउनु होला 1 मार्क्स वेभलेन्थ अफ एक्स-रे फोटोन भन्यो भने करस्पोन्डिङ वेभलेन्थ अफ एक्स-रे फोटोन भन्यो भने मिनिमम वेभलेन्थ अफ एक्स-रे फोटोन भन्यो भने वेभलेन्थ अफ एक्स-रे फोटोन भन्यो भने इन्भर्सली प्रोपोर्शनल टु एक्सिलरेटिङ पीडी यो एक्सिलरेटिङ पीडी प्रोवाइडेड बाइ हाई टेन्सन ब्याट्रीले लाउँछ इन बिट्विन फिलामेन्ट एन्ड टार्गेटमा लाउँछ है यो सर्ट क्वेशन उता 12 क्लासलाई 2 मार्क्स यता हामीलाई इन्ट्रान्सलाई 1 मार्क्स र यसमा न्यूमेरिकल है अब एउटा फिजिक्स के देखियो हामीले भने नि यो ड्युरिङ एक्स-रे प्रोडक्सनमा दुईटा पोइन्ट लेख्न चाहन्छु म फिजिक्स के हो भने ड्युरिङ एक्स-रेज प्रोडक्सन साच्चै एक्सपेरिमेन्टली के पाइन्छ भने नि मेजोरिटी पर्सेन्टेज अफ इन्सिडेन्ट पावर is converted into heat energy नै हो converted into heat हो यो कुरो कहिले नझुकिनुस् त्यसो भएर हाम्रो फिगरमा there is circulation of cold water around the target to maintain heat कसैले सोध्ला सर्ट क्वेशनमा why is circulation of cold water around the target in time of x-ray production large amount of heat evolved to the side of target which is maintained by circulation of cold water around the target yes र
एकदम माइनोरिटी पर्सेन्ट क्या, एकदम माइनोरिटी पर्सेन्टेज मात्रै के प्रड्युस हुने हो त, एक्सरेतिर जाने हो। एकदम भेरी माइनोरिटी पर्सेन्टेज, एकदम कम के। यो मेजोरिटी पर्सेन्टेज भनेको यो मोर देन 90 हुन्छ प्र्याक्टिकली कुरो गर्दा। माइनोरिटी भनेको लेस देन 10 हुन्छ। माइनोरिटी पर्सेन्टेज अफ इन्सिडेन्ट पावर, यो एक्सपेरिमेन्टली पाएको कुरो। इन्सिडेन्ट पावर is converted into X-rays radiation क्या, is converted into X-rays radiation। यो चाहिँ अबाउट, यो चाहिँ लगभग लेस देन 10% तिर हुन्छ, कम हुन्छ साथै। त्यसो भएर ओके, म अब तपाईलाई एक्सरे ट्युबमा क्वेशन दिइहाल्छु। डु रेडी फर क्वेशन्स भन्छ। एक्सरे ट्युबमा क्वेशन गर्न रेडी भइहाल्नुस्। How many fast moving electrons get strike on target per second to get target per second? How many fast moving electrons get strike on target per second to get an anode current of 12 milliampere? यस्तो मिठो दुई मार्क्स सोध्छ हैन त, एकदमै सर्ट, भेरी सर्ट, भेरी ट्रिकी, भेरी एकै लाइनको कन्सेप्चुअल दुई मार्क्स आउँछ। यो एउटा गर्नुस्। हाउ मेनी इलेक्ट्रोन गेट स्ट्राइक, n बराबर कति, नम्बर निकाल्नु। अर्को चाहिँ an X-rays tube work at potential difference of 8000 volts छ, 8000 volts छ। The corresponding wavelength of X-rays photon produced after rescattering through the target is option A 0.15 Angstrom, option B 1.5 nanometer, option C 15 picometer, or option D 1,50,000 Fermi. Use this data. Which one is more correct? ल तपाईलाई 4 मिनेट दिइहाले, ल बनाइहाल्नु त। अनि पर्सेन्टेज वाला क्वेशन गर्नुपर्छ यहाँबाट के। ओके,
How many fast moving electron? N कति? How many fast moving electron? N कति? अनि corresponding wavelength lambda कति? त्यो गर्नुस् है मसँग अर्को बोर्ड नि छ म अर्को बोर्डमा अरु क्वेशन लेख्दै छु अनि बोर्ड लगाएर ट्याक्क राखिदिन्छु अनि तपाईलाई टाइम मजाले बच्छ यो क्वेशन चाहिँ म अर्को बोर्डमा लेखिरहेको छु क्वेशन त्यो गर्नुस् म अर्को बोर्ड लगाएर त्यहाँ राखिदिन्छु दुईटा बोर्ड युज गरिरहेको छु यो मैले दिन लागेको एक्स रे को क्वेशन चाहिँ मैले अहिले दिन लागेको एक्स रे को क्वेशन प्रोडक्सन को क्वेशन चाहिँ फाइनलमा 4 मार्क्स पनि सोधिसकेको छ पर्सेन्टेज वाला इन्ट्रान्समा 2 मार्क्समा एउटा टुक्रा पनि सोध्छ म 3-4 वटा टाइप एउटै क्वेशनमा राख्छु पटक पटक लेख्न भन्दा म एउटै क्वेशनमा लेख्छु है
ओके ल अन्त यसलाई कति गर्नुभयो त ल पहिलाको कति गर्नु अरे 12 मिली एम्पियरमा यस्तो भनेको यसले हाउ मेनी फास्ट मुभिङ इलेक्ट्रोन स्ट्राइक अन टार्गेट पर सेकेन्ड टु गेट एनोड करेन्ट 12 मिली एम्पियर अरे के करेन्ट भन्नु बित्तिकै आँखा चिम्लेर रेट अफ फ्लो अफ चार्ज लेख चार्ज भनेको कन्ट्रिब्युटेड बाई n वटा फास्ट मुभिङ इलेक्ट्रोन हियर my question is how many fast moving electron get strike on target per second very easy to mark हैन त हामीलाई के डाटा दिया छ के आन्सर आउँछ त्यति ठुलो नमान्नुस् मैले पहिले भनिसकेको छु के डाटा दिन्छ के आन्सर आउँछ ठुलो हैन कुन फर्मुला लाग्छ त्यो ठुलो हाउ मेनी फास्ट मुभिङ इलेक्ट्रोन गेट स्ट्राइक अन टार्गेट पर सेकेन्ड टु गेट एनोड करेन्ट डट डट एम्पियर डाटा त चेन्ज गर्न सक्छ टाइम 1 सेकेन्ड नदिने 1 मिनेट 1 मिनेट 1 आवर 1 डे दिन सक्छ करेन्ट 12 मिली एम्पियर भन्न जति दिन नि सक्छ तर हामी नम्बर अफ फास्ट मुभिङ इलेक्ट्रोन हुने आइटी बाइ ई के 12 मिली एम्पियर अब 1 मिनेटै 1 सेकेन्डै दिएको छ अहिले इलेक्ट्रोनिक चार्ज हामीलाई थाहा छ यो 12 लाई 1.6 ले भाग गर्दा 7.5 आउँछ अनि यो 19 बाट 3 घटाउँदा 10 to the power 16 वटा करेक्ट चोइस हाउ मेनी नम्बर 7.5 into 10 to the power 16 वटा फास्ट मुभिङ इलेक्ट्रोन गेट स्ट्राइक अन टार्गेट पर सेकेन्ड टु गेट एनोड करेन्ट 12 मिली एम्पियर इज आन्सर अब दोस्रो क्वेशन हेर्नु त मैले यही दोस्रो क्वेशन मिलाउनलाई फर्मुला नम्बर 2 बनाएको हो के तपाईलाई मैले फर्मुला नम्बर 2 बनाएको यही दोस्रो क्वेशन मिलाउनलाई हो है हेर्नु त EB बराबर HF EB बराबर SC by lambda wavelength of corresponding wavelength of X photon भनेको SC by EB H भने 6.64 10 to the power minus 34 joule second standard C भने पनि standard E भने पनि स्ट्यान्डर्ड एउटा वर्किङ भोल्टेज दिए हुँदी we get wavelength of X-ray photon 8000 दिएको छ हैन त यदि राम्रोसँग सल्भ गर्छौ भने E हैन त यति आउँछ E चोइस बिगार्ला भन्ना डर यति आउँछ करेक्ट चोइस 1.5 into 10 to the power minus 10 मिटर आउँछ त्यो यहाँ छैन छ त बिगार चाहिँ यति पनि हेर्नु है यो भनेको भए -10 भनेको एमस्टङ 1.5 एमस्टङ मिलेन नि यो भनेको यसरी लेख्न सक्नुहुन्थ्यो तपाई 0.15 into 10 to the power minus 9 मिटर लेख्न सक्नुहुन्थ्यो यो -9 भनेको 0.15 -9 भनेको न्यानोमिटर यो पनि बिगारेर दिएको छु मैले चोइस राम्रोसँग पढ्नु पर्छ के चोइसले झुक्याइदिन्छ तपाईलाई यही लागि तपाई 150 into 10 to the power minus 12 मिटरमा पनि गएको भए हुन्थ्यो यो भनेको 150 minus 12 भनेको पिकोमिटर 15 पिकोमिटर नि होइन अन्त डी पो करेक्ट रहेछ अन्त 150 मा अझ 3टा थप दिनुस् त 10 to the power -15 मिटर -15 मिटर भनेको -10 to the power -15 मिटर भनेको फर्मी 1,50,000 फर्मी एब्सोल्युटली करेक्ट धेरै कमले चिन्ह लाउँछ हेर्नु त 1,50,000 फर्मी इज करेक्ट चोइस नाउ Yes, D correct. Very good. ल अब इम्पोर्टेन्ट अर्को क्वेशन तपाईलाई दिए ल त भेरी इम्पोर्टेन्ट क्वेशन ल यो गर्नुस्
Very important percentage वाला question. Calculate fast moving electron. ल म पढिदिन्छु एकचोटि हेर त. An X-ray tube is operated at DC potential of 70 kilovolt. Only 5% of incident power is converted into X-ray, so that heat developed at the average rate is 600 watt. मलाई पहिलो 2 मार्क्स सोधे नि हुन्छ है. मैले सबै पाँचवटै टाइप एकै ठाउँ राखिदिएको छु. यो क्वेशनमा मलाई कुनै एउटा टुक्रा सोध्छ उले. यो यस्तै क्वेशनमा 12 यस्तै क्वेशनमा अब 12 क्लासमा सोध्यो भने दुईटा टुक्रा हाल्दिन्छ. इन्ट्रान्समा सोध्यो भने एउटा टुक्रा हाल्दिन्छ. उलाई क्वेशन फेर्न मन लाग्यो 70 किलो भोल्टमा फेर्छ अथवा 5% मा फेर्छ अथवा हिट डेभलप 600 वाटमा फेर्छ. यो त मेनी क्वेशन हो. यो एउटा गर्नु भनेको एक्सरे ट्युबको प्रोडक्सनको सबै न्यूमेरिकल सक्यो. एउटा क्वेशन गर्नु भनेको हाउ आर एक्सरे प्रोड्युसमा प्रोडक्सनको अल 2 मार्क्स सक्यो. सबै न्यूमेरिकल सिक्यो. 2 मार्क्स क्लियर कट. फर्मुला नम्बर 1 र 2 ले 2 मार्क्स मिल्न पर्छ. 70 किलो भोल्ट हुने ठाउँ फेर्ला, त्यसले 5% हुने ठाउँ फेर्ला, 600 वाट हुने ठाउँ फेर्ला. पहिलो भेरी इम्पोर्टेन्ट टाइप चाहिँ एक्सरे ट्युबमा इन्सिडेन्ट करेन्ट निकाल भन्छ. एनोड करेन्ट कति हो भन्छ. इन्सिडेन्ट अर एनोड करेन्ट कति हो भन्छ. सेकेन्ड क्वेशन, व्हाट इज द म्याक्सिमम भेलोसिटी अफ द फास्ट मुभिङ इलेक्ट्रोन. टार्गेट तिर गइराछन् काइनेटिक एनर्जी बोकेर. प्रत्येक इलेक्ट्रोन कति भीम्याक्स ले गएछन् त टार्गेटलाई हिर्काउन. क्याल्कुलेट भीम्याक्स. दोस्रो टाइप. तेस्रो टाइप मैले यहाँ सर्टकटमा लेखेँ, ल्याङ्ग्वेज लेखिन. व्हाट इज द टोटल पावर जेनेरेसन ड्युरिङ दिस केस इन द एक्सरे ट्युब. टोटल पावर एक्सरे ट्युबमा कति थियो भनेर सोध्या भने हुन्छ. चौथो क्वेशन, 5% इन्टु एक्सरे तिर गएको छ. एक्सरे तिर पावर कन्जम्सन कति हो. 5% इन्टु एक्सरे, हाउ मच पावर कन्ज्युम ड्युरिङ एक्सरे प्रोडक्सन. नाउ पावर इन्टु एक्सरे प्रोडक्सन हाउ मच. र पाँचौं टाइप त हामीले फर्स्टमा गरे जस्तै, हाउ मेनी फास्ट मुभिङ इलेक्ट्रोन गेट स्ट्राइक अन टार्गेट पर सेकेन्ड टु गेट करेन्ट. यहाँ आइहाल्छ टु गेट डट डट करेन्ट. हाउ मेनी फास्ट मुभिङ इलेक्ट्रोन. त्यो त यो टाइप त हामीले है यो मात्रै एक्लै छुट्टै सोधेको थियो. त्यही भएर यो टाइप फेरि राखिदिएको छु मैले. हामीले फर्स्टमा गरेको ले पाँचवटा आन्सर निकाल्नुहोस् त. यस्तो खालको हो एक्सरे ट्युबमा सोध्ने 2 मार्क्स. अनि म इन्टेन्सिटी अफ एक्सरेबाट अगाडि जान्छु. ल यो पाँचवटा आन्सर भनिहाल्नुहोस् त पहिला. ओके, रिड.
ओके ल लुक एट यता हेर्नुस् है त करेन्ट कति आयो ल भन्नु त करेन्ट कति करेन्ट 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 खोइ त भनेको 0.009 हो त्यो ठिक छ हो 9 मिली एम्पियर करेक्ट Vmax कति Vmax हेलो Vmax सेकेन्ड 1.56 10 to the power 8 good total power कति P total power कति total power 631 good x-ray तिर कति पावर टोटल आएपछि x-ray तिर कति 31 ओके how many n ल तपाईले बुझ्नु भयो भेरी गुड यस्तै न्यूमेरिकल आउने हो तर डाटा फेर्छ त्यति हो कुरो वर्किङ भोल्टेज कति 70 किलोभोल्ट 70 into 10 to the power 3 volt एक्स-रे ट्युबले 70 किलोभोल्टमा काम गर्छ भनेको के हो फिलामेन्टबाट निस्केको एनोडा इलेक्ट्रोनलाई 70 किलोभोल्टले फास्ट मुभिङ बनाउँछ भनेको रेट अफ फ्लो अफ इलेक्ट्रोन इज कॉल्ड करेन्ट सोधेको छ टोटल पावर भनेको टोटल भोल्टेज इन्टु टोटल करेन्ट टोटल पावर पनि सोधेको छ तर एउटा कुरो दिएको छ हामीलाई मिलाउनलाई सुन्नुस् है राम्रोसँग हामीलाई मिलाउनलाई एउटा कुरो दिएको छ त्यो एउटा कुरो के दिएको छ त only 5% of incident power ला मैले VI भनिदिसके is converted into X-ray यही एक लाइनले मिलाउने हो यो थ्योरी यही एक लाइनले मिलाउने हो यो न्यूमेरिकल यो 12 को फाइनलमा 4 मार्क्स पनि आएको छ इन्ट्रान्समा 2 मार्क्स पनि आएको छ करेन्ट चिन्ह लाउन है उता 4 मार्क्समा चाहिँ करेन्ट हो कि भेलोसिटी पावर कुनै दुईटा टुक्रा दिएको छ तर इन्ट्रान्समा एउटा मात्र दिनुपर्छ अब हेर त only 5% of incident power VI is converted into X-ray भनेपछि त 95% of incident power VI is पक्कै converted into heat is पक्कै converted into heat हो कि हैन is पक्कै converted into heat is converted into heat 95% of incident power VI is converted into heat so that heat develops 600 watt at the average rate त्यसो भए कति एनोड करेन्ट थियो अरे के कति एनोड करेन्ट थियो त आइ हेर्नु त 600 into 100 अपन 95 into V volt भने 70 किलोभोल्ट करेन्ट तपाईले करेक्ट निकालिसक्नु भएको छ कति निस्किन्छ about 9 into 10 to the power minus 3 ampere चिन्ह लाउने त 9 मिली एम्पियर करेक्ट चोइस पॉइंट पछाडी अलिअलि होला पॉइंट पछाडीको मैले अहिले लेखिन अब यो फर्स्ट है करेन्ट भेलोसिटी सोध्यो भने त एकदम सहिलो पोटेन्शियल एनर्जी जति खायो त्यही पोटेन्शियल एनर्जी काइनेटिक एनर्जी कन्भर्ट हुने हो हेर्नुस् V भोल्टमा जति पोटेन्शियल एनर्जी पायो त्यही काइनेटिक एनर्जी कन्भर्ट भएर ग्रेटेस्ट भेलोसिटीले दे बिकम फास्ट मुभिङ हुने हो व्हाट Vmax इट इज 2 EV by m 2 थाहा छ E by m को भ्यालु थाहा छ जे थम्सन बाट 1.8 10 to the power 11 V volt 70 किलो भोल्ट थाहा छ हेर्नु त मौखिक चिन्ह लाउनु पर्छ अप्सन हेरेर यता सुन्नुस् 10 to the power 11 10 to the power 3 10 to the power 14 भयो कसै त मलाई पढ्दा यता पनि नलाएर हुन्छ के हो त
ओके देखिया सही डार्क आयो यो घामले हो कि यो खोलेर आउँछ त कति आउँछ हेर त यो 1.56 10 to the power 11 power 3 14 भयो अनि 0.7 गर्ने 10 to the power 16 भयो रुट बाहिर 8 त हो नि ठ्याक्कै यही हो आउने यति हो 1.56 10 to the power 8 मीटर पर सेकेन्ड के ओके ठीक छ देख्छ अब त तेस्रो कति हो त तेस्रो टोटल पावर कति तेस्रो टोटल पावर चाहिँ करेन्ट इन्टु भोल्टेज हो भोल्टेज 70 किलो करेन्ट 9 मिली एम्पियर किलो र मिली गयो अबाउट 630 मैले पोइन्ट पछाडी लेखिन अबाउट 630 वाट टोटल पावर है चौथो एक्सरे तिर कति पावर त एक्सरे तिर कन्भर्ट भएको पावर भनेको टोटल पावर माइनस हिट पावर टोटल पावर 630 अथवा 631 हिट पावर गिवन 95% इन्टु हिट 5% इन्टु एक्सरे त्यसो भए अबाउट 30 वाट चाहिँ एक्सरे तिर गएको थियो भने झुक्क्याउला है एक्सरे तिर गएको कति गएको थियो भन्ला हाउ मेनी इलेक्ट्रोन आईटी बाई आई कति 9 into 10 to the power minus 3 ampere per second इलेक्ट्रोनिक चार्ज थाहा छ 1.6 into 10 to the power 19 कोलम त्यसो भए 9 लाई 1.6 ले भाग गरेर त कति हुन्छ 9 लाई 1.6 ले भाग गरेर त हाउ मच 5.6 हो 10 to the power 16 ओटा यति ओटाले गेट स्ट्राइक अन टार्गेट यसरी गर्नु पर्यो ओके अब एक्सरे को इन्टेन्सिटी अलिकति पढाउँछु मलाई हेर्नु त एक्सरे को इन्टेन्सिटी वन आवर भए 60 into 60 सेकेन्ड राखिदिने मोस्टले ल र उ पनि पढौँला ठिक भन्यो तिमीले यसमा मोस्टले ल पनि एउटा पढौँला अनि एउटा कम्पटन इफेक्ट नि पढौँला ओके अब अलिकति थोरै म तपाईलाई इन्टेन्सिटी लेखाइहाल्छु एक्सरे को हेर्नु त अब पोइन्टमा यता हो इन्टेन्सिटी क्वेशन सोधिरहेको छ इन्टेन्सिटी बाँकी छ यता हेर इन्टेन्सिटी अफ एक्सरे मैले इन्टेन्सिटी त पहिले भनिसकेको छु इन्टेन्सिटी भनेको त अमाउन्ट अफ एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया मैले फोटोनमै भनिसकेको छु इन्टेन्सिटी भनेको अमाउन्ट अफ एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया इट इज इक्विभ्यालेन्ट वर्क डन पर सेकेन्ड पर युनिट एरिया र यो रेट अफ डुइङ वर्क पावर पर युनिट एरिया वाट पर मिटर स्क्वायर इज कल इन्टेन्सिटी हजुरहरुसँग एउटा मटेरियल छ यो मटेरियलको थिकनेस x छ हामीले एक्सरे प्रोड्युस गरायौं इनिशियल इन्टेन्सिटी I नट थियो यो मटेरियलको एब्जर्प्सन कोएफिसिएन्ट म्यू छ यो मटेरियलबाट चाहिँ अब तपाईले एक्सरे पठाउनु भयो भने इन्टेन्सिटी घट्छ बाँकी रहन्छ I
अनि घटेको इन्टेन्सिटी चाहिँ अन पेनेट्रेसन DI हो। I0 भने के हो? इट इज इनिशियल इन्टेन्सिटी हो, इनिशियल इन्टेन्सिटी हो बिफोर पेनेट्रेटिङ थिकनेस एक्स नछेड्दाको हो। आई भनेको चाहिँ थिकनेस छेडेपछि फाइनल इन्टेन्सिटी रिमेन अन डिके हो, बाँकी रहेको हो, डिके हुन बाँकी रहेको हो। DI भनेको चाहिँ सुरुकोबाट बचेको घटायो भने सिद्धिएको आउँछ। हेर्नुस्, DI भनेको चाहिँ सुरुकोबाट बाँकी रहेको घटाइदिएपछि सिद्धिएको आउँछ। त्यो भएर DI भनेको चाहिँ इन्टेन्सिटी डिकेड हो, सकेको, चोइटेको, खिएको, सडेको, गलेको हो। ओके, एक्स भने मटेरियलको थिकनेस भइहाल्यो, म्यू भने त्यो मेटेरियलको एब्जर्प्सन कोएफिसिएन्ट हो। यही एब्जर्प्सन कोएफिसिएन्टले गर्दा इन्टेन्सिटी घट्छ। एब्जर्प्सन कोएफिसिएन्ट अफ ए मटेरियल हो म्यू भनेको। अनि DI/dx भनेको चाहिँ इन्टेन्सिटीको घट्ने दर हो, डिके रेट अफ इन्टेन्सिटी हो। र इन्टेन्सिटी जहिले पनि विथ रेस्पेक्ट टु थिकनेस, विथ रेस्पेक्ट टु थिकनेस, विथ रेस्पेक्ट टु थिकनेस एक्स छेड्दा घट्छ। यस, अब हेर्नु इन्टेन्सिटीको फर्मुला मलाई एक दुईटा चाहिन्छ। फिजिक्स के हो भने इन्टेन्सिटीको घट्ने दर प्रोपोर्सनल टु फाइनल इन्टेन्सिटी रिमेन अन डिके हो। इन्टेन्सिटीको रेट भनेको माइनस म्यू आई हो। मैले प्रोडक्सनमा दुईटा इक्वेसन लेखेका थिएँ, मेरो तेस्रो इक्वेसन इन्टेन्सिटीको। अनि माइनस साइनले, नेगेटिभ साइनले इन्टेन्सिटी घट्दैछ भनिहालेको छ। नेगेटिभ साइन इन्डिकेट्स दैट the intensity goes on decaying। इन्टेन्सिटी घट्ने क्रममा छ, डिस्टेन्स छेड्दै गर्दा। म्यू एब्जर्प्सन कोएफिसिएन्ट हामीले भनिसक्यौं। कसैले हामीलाई एब्जर्प्सन कोएफिसिएन्ट नि चिन्नला भन्यो भने एब्जर्प्सन कोएफिसिएन्ट अफ ए मेटेरियल इज भन्यो भने जहिले पनि इन्टेन्सिटीको घट्ने दर बाई बाँचेको फाइनल लगाइदिनु होला। चार इन्टेन्सिटी कसरी घट्छ भनेर एक मार्क्समा सोध्न सक्छ तपाईलाई। यो इक्वेसन 3 लाई इन्टिग्रेसन गरिदिनुस् त, यसलाई इन्टिग्रेटिङ गरिदिनुस् त। साच्चै इन्टेन्सिटी एक्सपोनेन्शियली घट्छ विथ रेस्पेक्ट टु थिकनेस एक्स। दिस इज डिके ल अफ इन्टेन्सिटी। यो डिके लमा हामी न्युमेरिकल गर्छौं है त। अनि अर्को कुरो एक्सरे डिफ्र्याक्सन हुन्छ भनेको कसले हो? ही वाज भोन ल्यू। फर्स्ट टाइम भोन ल्यू verified that X-rays are diffracted with like light। एक्सरे डिफ्र्याक्सनले एक्सरे को कुन चाहिँ ल भेरिफाई गर्छ? एक्सरेज डिफ्र्याक्सन verify its wave nature। चिन्ह लगाइदिनु होला, not particle nature, wave nature। अब हामी एक्सरे डिफ्र्याक्सन verify its wave nature, wave nature है। अनि हाम्रो ब्र्याक्स ल हो। ब्र्याक्स ल हो त हामीलाई सबैलाई थाहा होला। एक्सरे डिफ्र्याक्सन ब्र्याक्स ल हो। ब्र्याक्सले के भन्छ भने इन्टेन्सिटी अफ एक्सरे इज म्याक्सिमम हुन्छ। त्यो बेला इन्टेन्सिटी अफ एक्सरे म्याक्सिमम हुन्छ only when
path difference between two successive X-rays is numerically equal to integral multiple of its incident wavelength हुनुपर्छ n lambda हुनुपर्छ. Intensity maximum path difference should equal to n lambda, n be the integer 1 2 3 positive integer. अनि हामी क्रिस्टल स्ट्रक्चरबाट पाथ डिफरेन्सको थ्योरी कति प्रुभ गर्थ्यौं? पाथ डिफरेन्स बराबर ज्योमेट्रिकली 2d sin थीटा निकाल्थ्यौं should equals to n lambda हो. यसलाई भन्छौं हामी ब्रैग्स लॉ इन एक्स-रे डिफ्र्याक्सन. This is called 2d sin theta बराबर n lambda लाई हामी this is called Bragg's law in X-rays diffraction को Bragg's law भन्छौं यसलाई हामी. X-ray diffraction मा Bragg's ले बसेर पाथ डिफरेन्स को लॉ दिया हो के. त्यसलाई हामी यसलाई this is called X-ray diffraction भन्छौं. अब हामीलाई ग्लान्सिङ एंगल चिन्नु, हामीलाई कहिलेकाहीँ ल्याटिस स्पेस चिन्नुला भनेर सोधिदियो भने यहाँबाट फर्मुला बनाउनु पर्यो. ल्याटिस स्पेस भन्नु डी लाई भन्छ n lambda by 2 sin theta गरिदिनु होला. अनि ग्लान्सिङ एंगल भन्यो भने चाहिँ थीटा चिन्ह लगाइदिनु होला. sin इन्भर्स n lambda by 2d गरिदियो भने त ग्लान्सिङ एंगल आइहाल्यो. अझ दुईटा फर्मुला लेख्न चाहन्छु म. फर फर्स्ट अर्डर डिफ्र्याक्सन मा एंगल चिन्ह ला भन्यो भने फर्स्ट अर्डर ब्रैग डिफ्र्याक्सन भन्यो भने नि n बराबर 1 हाल्ने भने हो, थीटा 1 चिन्ह लाउने भने हो, 2d sin थीटा 1 बराबर n lambda भने हो. फर्स्ट अर्डर ग्लान्सिङ एंगल भन्यो भने sin इन्भर्स lambda by 2d चिन्ह लाउनु होला. लास्ट सेकेन्ड अर्डर ब्रैग डिफ्र्याक्सन भनेछ भने त्यसलाई तिमीलाई सेकेन्ड अर्डर ब्रैग डिफ्र्याक्सन भनेछ भने चाहिँ n बराबर 2 राख्नुस्, थीटा बराबर थीटा 2 चिन्ह लाउनुस्, 2d sin थीटा 2 इक्वल्स टु n lambda 2 lambda 2 2 काट्नुस्. त्यसबाट सेकेन्ड अर्डर ग्लान्सिङ एंगल लाउनु पर्यो भने sin इन्भर्स lambda by d चिन्ह लाउनुस्. 10 फर्मुला. These are the points for concept. These are the points for 1 mark short question. These are the points for 2 mark short question. This 10 working formula. This 10 formula, 10 different working formula for numerical 2 marks and 4 marks. X-ray को point यति हो. अब तपाईले भने जस्तो म अर्को क्लासमा यसको मोस्टले ल अलिकति पढाउँछु, कम्पटन इफेक्ट अलिकति पढाउँछु र यसको 10 12टा न्यूमेरिकल गर्छु. ओके. अर्को क्लासमा हामीले अब के गर्छौं त हेर्नुस् है, मलाई सम्झाउनुस् है. अर्को क्लासमा म अलिकति मोस्टले ल लेख्छु, त्यसको एउटा फर्मुला लेख्छु, कम्पटन इफेक्ट पढाउँछु, त्यसको एउटा फर्मुला लेख्छु, अनि इन्टेन्सिटी को दुईटा न्यूमेरिकल गर्छु, ब्रैग्स लॉ को दुईटा न्यूमेरिकल गर्छु, कम्पटन इफेक्ट को दुईटा क्वेशन गर्छु. अर्को क्लासमा यसलाई बाइ बाइ गर्छौं हामी. ल टुडे स्टप. बाइ बाइ. ओके गए. बाइ. Have a nice day. Okay, bye. म्यू भने एब्जर्प्सन कोएफिशिएन्ट हो बाबु. म्यू चिन्ह लाउनु पर्यो 1 मार्क्समा भने माइनस डी बाई डीएक्स इन्टेन्सिटी को घट्ने दर बाई बचेको फाइनल आई चिन्ह लगाइदिने भने. ओके, थ्यांक यू. Okay.